फरेस्टर हुदाउट डिप्लोमा यो एउटा अटोबायोग्राफिकल एसे हो। यसलाई वंगारी मथाईद्वारा लेखिएको हो। वंगारी मथाई अफ्रिकन मुलुकबाट हुनुहुन्थ्यो र यो एसे पनि उहाँकै बेसिसमा लेखिएको छ। एसेलाई सुरु गर्नुभन्दा अगाडि राइटर वंगारी मथाईको बारेमा जानौ है त। उहाँको जन्म सन् 1940 अप्रिल महिनाको 1 तारिक केन्यामा भएको थियो र मृत्यु सन् 2011 सेप्टेम्बर 25 तारिकमा भएको थियो। उहाँको राष्ट्रियता केन्यान रहेको छ। उहाँको एजुकेसनको बारेमा कुरा गर्ने हो भने उहाँले सन् 1971 युनिभर्सिटी अफ नाइरोबीबाट एनाटोमीमा पीएचडी गर्नुभएको थियो र 1966 युनिभर्सिटी अफ पिट्सबर्गबाट बायोलोजिकल साइन्सेसमा एमएस गर्नुभएको थियो। त्यसै गरी 1964 माउन्ट सेन्ट स्कोलास्टिका कलेजबाट बायोलोजीमा पीएच गर्नुभएको थियो। उहाँ केन्याको राजनीति कार्यकर्ता र वातावरण सम्बन्धी अध्ययन गर्ने व्यक्ति हुनुहुन्थ्यो। लगभग 1970 दशकतिर मथाईले ग्रिन बेल्ट मुभमेन्टको स्थापना गर्नुभएको थियो र यस संस्थाले मुख्य गरी वातावरणको संरक्षण र महिलाहरूको अधिकारमा विशेष ध्यान दिने गर्थ्यो। सन् 2004 उहाँ पहिलो अफ्रिकन महिला हुनुभयो जसले नोबेल पिस प्राइज जित्नु भएको थियो। उहाँले आफ्नो योगदान सस्टेनेबल डेभलपमेन्ट, डेमोक्रेसी र पिसको लागि दिनुभएको थियो। ग्रिन बेल्ट मुभमेन्टको काम भनेको ग्रामीण भागतिर गएर त्यहाँका महिलाहरूलाई ट्रेनिङ सेमिनारहरू जस्तो कार्यक्रम दिएर नयाँ नयाँ प्लान्टहरू स्थापना गरेर डिफोरेस्टेसनलाई कन्ट्रोल गर्ने र त्यसको साथसाथै कम्युनिटीमा लिभलीहुडको लागि इन्कम जेनेरेट गर्ने र उमेनहरूको इम्पावरमेन्ट सशक्तिकरणलाई इन्क्रिज गर्ने, एजुकेसनलाई प्रमोट गर्ने जस्ता कामहरू ग्रिन बेल्ट मुभमेन्ट अर्गनाइजेसनले गर्ने गर्थ्यो र त्यो अर्गनाइजेसन इस्टाब्लिस भइसकेपछि लगभग 40 मिलियन ट्रिजहरू प्लान्टेसन भइसकेका छन् र 30,000 महिलाहरूले फरेस्टमा फुड प्रोसेसिङ, बी किपिङ र अन्य थुप्रै सस्टेनेबल वर्कहरूमा योगदान दिइसकेका छन् र त्यहीबाट थुप्रै महिलाहरूले आफ्नो लिभिङहुडको लागि इन्कम पनि जेनेरेट गरिरहेका छन् र यो बाहेक उहाँको बारेमा अन्य कुरा गर्ने हो भने सन् 1977 2002 ग्रिन बेल्ट मुभमेन्टको फाउन्डर साथसाथै कोअर्डिनेटर पनि हुनुहुन्थ्यो र 2002-2011 ग्रिन बेल्ट मुभमेन्टको चेयर अफ द बोर्ड पनि हुनुहुन्थ्यो। ग्रिन बेल्ट मुभमेन्ट भनेको एउटा नन गभर्मेन्टल अर्गनाइजेसन अर्थात् गैर सरकारी संस्था हो जसले वातावरणको संरक्षण कसरी गर्ने र त्यसको विकासलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यो संस्थाले काम गर्ने गर्थ्यो। फरेस्टर विदाउट डिप्लोमा एउटा आर्टिकल वा एसे हो जसको लेखक वंगारी मथाई हुनुहुन्छ। यो एसे उहाँकै बायोग्राफीलाई समेटेर लेखिएको छ जसले केन्यामा ग्रिन बेल्ट क्याम्पेन अभियान चलाउनु भएको थियो। उहाँले के भन्नुहुन्छ भने ग्रिन बेल्ट मुभमेन्ट अर्थात् हरियाली वातावरण बचाउने अभियानमा उहाँले पोलिटिकल क्याम्पेन सुरु गरेपछि जब उहाँ त्यो क्याम्पेनबाट असफल हुनुभएको थियो उहाँले केन्यामा भएको नेसनल काउन्सिल अफ वुमेनमा सहभागी जनाउनु भएको थियो। र अब केन्यामा उहाँले गरेको ग्रिन बेल्ट क्याम्पेनको बारेमा कुरा गरौँ है त। वातावरण हरियाली हुनुपर्छ भन्ने आन्दोलन मेरो घरको पछाडिबाट सुरु भएको थियो। म एउटा पुरुषसँग राजनीतिक अभियानमा लागेको थिएँ र ऊसँगै मेरो विवाह पनि भएको थियो र त्यो अभियानमा सहयोग पुर्याउने मान्छेहरूको लागि मैले के गर्न सक्छु भनेर मैले त्यसको समाधान खोजिरहेको थिएँ र सहयोग त्यस्ता व्यक्तिहरूलाई गर्न खोजेका थिएँ जो एकदमै गरिब पिछडिएका समाजबाट थिए र मैले उनीहरूको लागि रोजगार दिने निर्णय गरेको थिएँ। रोजगार अथवा काम कस्तो खालको थियो भने सरसफाई गर्ने, रुख बिरुवाहरू लगाउने र धनी धनी व्यक्तिहरूको घरमा गएर सरसफाई गर्ने र काम गरेको सट्टामा केही पैसा लिन पाउँछु भन्ने मेरो सोच थियो। तर त्यो काम सफल हुन सकेन किनभने गरिब मान्छेहरू काम गरे बापत त्यही समयमा पैसा खोज्छन् र त्यो बेला उनीहरूलाई दिनको लागि मसँग पैसा थिएन। त्यसैले त्यो प्रोजेक्ट मैले बिचमै बन्द गर्नु पर्यो। तर त्यो बारे दिमागमा आइडियाहरू भइ नै राख्यो र त्यसपछि सन् 1976 जुन मेरो पहिलो प्रोजेक्ट ड्रप भएको 2 वर्षपछि केन्यामा रहेको नेसनल काउन्सिल अफ वुमेनबाट मलाई इन्भाइट गरियो र त्यसपछि युएनमा भएको वुमेन डिक्रिट प्रोजेक्टमा हामी इन्भल्भ भयौँ र त्यहाँ म इन्भल्भ भइसकेपछि महिलाहरूले निकै समस्याहरू फेस गरिरहेको पाए जस्तै प्रब्लम अफ फायरहुड, माल न्युट्रिसन, ल्याक अफ फुड, वाटर, अनइम्प्लोइमेन्ट, सोइल इरोजन र त्यसपछि हाम्रो सिटीहरूमा ग्रामीण भागका बस्तीहरूमा विभिन्न किसिमका असरहरू देखा परिरहेको थियो र विकासको नाममा जुन कार्य भइरहेको थियो त्यसको चाहिँ नराम्रो असर परिरहेको थियो। त्यसपछि हाम्रो सिटीहरूमा ग्रामीण भागहरूका बस्तीहरूमा विभिन्न किसिमका असरहरू देखा परिरहेका थिए र विकासको नाममा जुन कार्यहरू भइरहेको थियो त्यसको चाहिँ नराम्रो असर परिरहेको थियो र त्यो असरहरू ग्रामीण भागमा, सहरहरूमा, बस्तीहरूमा देखिरहेको थियो र त्यसपछि हामीहरूले महिलाहरूबाट काम सुरु गर्यौँ। महिलाहरूलाई फोकस गरेर इन्भाइरोमेन्ट प्रोटेक्ट गर्ने सरसफाइ जस्ता कामहरू स्थापना गर्यौँ। किन त भन्दा म आफै नै महिला थिएँ र त्यसमाथि झन् म महिलाहरूको संस्थामा इन्भल्भ भएको थिएँ र अर्को कुरा महिलाहरू विभिन्न समस्याहरूबाट सबैभन्दा बढी प्रभावित भएका थिए र त्यसपछि हामी महिलाहरूसँग गयौँ र उनीहरूसँग विभिन्न छलफलहरू गर्यौँ जस्तै रुखहरू कसरी रोप्ने र फेस गरिरहेको समस्यालाई कसरी काम गर्ने भन्ने बारेमा कुरा गर्यौँ। विशेष गरी समस्या भनेको दाउराहरूको कमी, बिल्डिङ फेन्सिङ मेटेरियल भनेको घर वरिपरि लगाइने बार, सोइल इरोजन, वाटर सिस्टमलाई कसरी जोगाउने भन्ने बारेमा हामीले ती महिलाहरूसँग कुरा गर्यौँ। यो काम कसरी गर्ने भन्ने थाहा नभए पनि उनीहरू यो कामको लागि तयार भएका थिए।
र त्यसको दुई महिनापछि त्यो काम कसरी गर्ने भनेर हामीहरूले क्लासहरू लिन सुरु गरेका थियौँ र उनीहरूलाई यसको बारेमा ज्ञानहरू बाँड्न सुरु गऱ्यौँ। र सुरुमा हामीले फरेस्टर जुन वन सम्बन्धी पढेर विज्ञ भएको हुन्छ उनीहरूलाई बोलायौँ र प्लान्टहरू कसरी रोप्ने भन्ने बारेमा फरेस्टरहरूबाट ट्रेनिङहरू दिन सुरु गऱ्यौँ र ती फरेस्टरहरूसँग वन सम्बन्धी विभिन्न ज्ञान थियो र उनीहरूसँग त्यसको डिप्लोमा पनि थियो। त्यसकै कारणले गर्दा ती महिलाहरूलाई उनीहरूले कम्प्लिकेटेड तरिकाबाट ट्रेनिङहरू दिन सुरु गरे। ग्रामीण क्षेत्रमा भएका महिलाहरूसँग ज्ञान नभएको कारणले गर्दा उनीहरूलाई एउटा सिम्पल तरिकाले रुख रोप्ने तरिका पनि गाह्रो लागेको थियो र त्यसपछि हामीहरूले एकदम सिम्पल तरिकाले कमन सेन्स लगाएर रुखहरू रोप्न सिकायौँ र यसरी गर्दा उनीहरूले सिक्दै गए र त्यसपछि उनीहरू बिउ चिन्न सफल भए र बिउ उम्रिसकेपछि कुन प्लान्ट हो भनेर सजिलै चिन्न सक्ने भएका थिए र त्यसपछि रुख रोप्नको लागि कसैको सहयोगको आवश्यकता परेन, आफै प्लान्टेसन गर्न सक्ने भएका थिए। त्यसैले उनीहरूलाई फरेस्टर हुँदा डिप्लोमा भनिएको हो। सन् 1977 जुन महिनाको 5 तारिक विश्व वातावरण दिवसको दिनमा हामीले 7 वटा रुखहरू रोपेका थियौँ र त्यो मध्ये 2 वटा रुख मात्र उभिन सफल भएको छ र तिनीहरू नन्दी फ्लेम रुखहरू थिए र बाँकी अरू रुखहरूले ग्रो गर्न सकेका थिएनन्। सन् 1988 हामीहरूले 10 मिलियन रुखहरूलाई ग्रो गराउन सफल भएका थियौँ र त्यो ग्रो भएको रुखहरूबाट धेरै मान्छेहरूले फाइदा लिन सुरु गरिसकेका थिए र एउटा महत्वपूर्ण परिवर्तन के आएको थियो भने महिलाहरू आत्मनिर्भर भइसकेका थिए, प्रशस्त ज्ञान हासिल गरेका थिए, उनीहरूलाई राम्रोसँग टेक्निकहरू थाहा भइसकेको थियो र एक अर्कालाई रुखहरू कसरी रोप्ने भनेर सिकाउन सुरु गरेका थिए। नेसनल काउन्सिल अफ वुमेनको अफिस पछाडिबाट हामीले यो प्रोजेक्ट सुरु गरेका थियौँ र सुरुमा हामीले एउटा नर्सरीबाट सुरु गरेका थियौँ र अहिले हामीसँग नर्सरीमा 1500 भन्दा बढी रुखहरू ग्रो भएका छन् र त्यस नर्सरीमा सबै 99% महिलाहरूले कार्य गर्दै आएका छन्। ती महिलाहरूले उब्जाएका रुखहरूबाट केही रकमहरू आमदानी गर्थे र यो कार्यमा लगभग सबै इम्प्लोय भनेको महिला नै थिए, तर पछि गएर केही पुरुषहरूले पनि त्यो अभियानमा जोडिएका थिए र ती पुरुषहरू एकदमै गरिब थिए र त्यही गरिबीले गर्दा उनीहरू महिलाहरूसँग काम गर्न कुनै पनि अप्ठ्यारो मान्थेनन् र उमेनहरूले एकदमै धेरै काम गर्थे, स्पेसली रुख बिरुवाहरूको हेरचाह गर्ने गर्थे। महिलाहरूले इन्भाइरोमेन्ट मुभमेन्टलाई सुरु गरे जुन चाहिँ एउटा वातावरणलाई संरक्षण गर्नुपर्छ, वातावरणलाई सफा राख्नुपर्छ भन्ने एउटा अभियान सुरु गरेका थिए र त्यही अभियानले गर्दा अहिले त्यस क्षेत्रमा धेरै परिवर्तन आएको छ। त्यही परिवर्तनले गर्दा आर्थिक रूपमा सहयोग गर्नेहरू पनि धेरै भइसकेका छन् र पुरुषहरूको काम भन्दा महिलाहरूको कामले निकै चर्चा पाएको थियो र त्यो ग्रिन बेल्ट मुभमेन्टमा पुरुषहरू खालि फाइदाको लागि मात्र आउने गर्थे। पुरुषहरू इन्भाइरोमेन्ट क्लिन प्रोटेक्ट गर्छु भन्ने माइन्डले भन्दा पनि केही फाइदा पाउँछु कि भनेर त्यस्तो माइन्ड लिएर त्यो अभियानमा जोडिएका थिए। पुरुषहरूले नर्सरीमा रुखहरू नरोपे भने उनीहरू खेतमा गएर रुखहरू रोप्ने गर्थे, तर उनीहरूको फोकस भनेको खालि इकोनोमिक प्रफिटको लागि मात्र थियो। केन्या कन्ट्रीमा विभिन्न अफ्रिकन कन्ट्रीका मान्छेहरू आएर बस्ने गर्थे र लगभग 80% जति फार्मरहरू थिए र धेरैजसो केन्याको पपुलेसन भनेको नोमेडिक कम्युनिटीबाट थिए। नोमेडिक भनेको के हो भने जस्तो कोही मान्छे धेरै घुम्ने स्वभावको छ भने र त्यही घुमन्तेलाई नोमेडिक भनेको हो र त्यही कम्युनिटीमा मसाई, साम्ब्रु, सोमाली जातका थिए र त्यो कम्युनिटिजमा हामीहरू असफल भइरहेका थियौँ र त्यो एरियामा अहिले जति पनि हरियाली भएको छ, जति पनि रुख बिरुवाहरू उब्जिएका छन्, यदि त्यसलाई राम्रोसँग हेरचाह गरेन भने डेजर्टमा परिवर्तन हुनेछ। सन् 1987 देखि 1988 को बिचमा हामीले ग्रिन बेल्ट प्रोजेक्ट जस्तै अर्को नयाँ प्रोजेक्ट लन्च गरेका थियौँ र त्यसको लागि थुप्रै कन्ट्रीहरूबाट सहयोग मिलेको थियो, तर दुर्भाग्यवश बिचमा हामीले त्यो प्रोजेक्टलाई कन्टिन्यू गर्न सकेनौँ किनभने केन्या सरकारसँग हामीले एउटा नाइरोबीको पब्लिक पार्कमा ठुलो बिल्डिङ स्थापनाको माग गरेका थियौँ र त्यस विषयमा समस्या आएकोले हामीहरूले अरू कन्ट्रीमा प्रोजेक्टले चलाउन सकेनौँ र त्यसको पछाडि हाम्रो गोल भनेको नाइरोबीमा ग्रिन बेल्ट सेन्टर स्थापना गर्नु थियो जसले गर्दा विभिन्न मान्छेहरू त्यहाँ आएर त्यस क्षेत्रको वास्तविकता बुझ्यो र कसरी वातावरणमा हरियाली स्वच्छ हुन पुग्यो, यसको एक्सपिरियन्स लिन सकुन् र यसबाट कम्युनिटीलाई केही फाइदा होस् भन्ने उद्देश्यका साथ हामीले स्थापना गर्न खोजेका थियौँ। यस प्रोजेक्टमा हाम्रो चुनौती वा भनौँ अभाव भनेको पैसा नै थियो। केन्या सरकारबाट हामीलाई कहिले पनि आर्थिक रूपमा सहयोग मिलेन र कुनै समयमा उनीहरूले अफिस पनि प्रोभाइड गरेका थिए, तर पछि उनीहरूले त्यो अफिस पनि फिर्ता लगे। त्यसको लागि हामीले निकै आवाज पनि उठाएका थियौँ, यदि उनीहरूले आर्थिक सहयोग गरेको भए त्यो पनि फिर्ता लान्थ्यो होला, तर हामीले धेरै सहयोग बाहिर देशबाट पाइरहेका थियौँ र विश्वभरि रहेका महिलाहरूले पनि यो कामलाई सहयोग गर्दै आइरहेका थिए र युनाइटेड नेसन डेभलपमेन्ट फन्डले पनि वुमेनहरूको लागि सन् 1981 $1,00,000 सहयोग गरेको थियो। यस्तै सहयोग हामीहरूले ड्यानिस भोलिन्टरी फन्ड, नर्वेजियन एजेन्सीहरूबाट पाएका थियौँ र युएसमा भएको अफ्रिकन डेभलपमेन्ट फाउन्डेसनले सन् 1985 हाम्रो प्रोजेक्टको बारेमा फिल्म निर्माण गरेको थियो र त्यसले पनि हामीलाई निकै मद्दत पुर्याएको थियो र अब भने यस फिल्ममा 750 जना इम्प्लोइको रूपमा इन्भल्भ भइसकेका थियौँ र उनीहरूले एक अर्कालाई काममा सहयोग पुर्याउँथे, नयाँ ग्रुपहरूलाई पनि काममा सहयोग गर्ने गर्थे र आफ्नो काम सम्बन्धी रिपोर्टहरू तयार पार्न पनि मद्दत पुर्याउँथे।
र हामीहरूले उनीहरूलाई मोनिटर गर्थ्यौँ, फिल्डमा कसरी काम भइरहेको छ उनीहरूको आइडियाहरूलाई डिस्कस गर्थ्यौँ र त्यही अनुसार इम्प्लिमेन्ट गर्दै प्रोजेक्टलाई अघि बढाउँथ्यौँ। र हेडक्वार्टर्समा हामीहरू 40 जना जति इम्प्लोइ भइसकेका थियौँ र जब सुरुमा त्यहाँको सरकारले अफिस प्रोभाइड गरेको थियो र पछि अफिस रिटर्न लगिसकेपछि उनीहरू त्यहाँबाट निस्किनु पर्यो र मैले हेडक्वार्टर्सलाई आफ्नो घरमा लगेको थिएँ। 10 मिलियन रुखहरू त्यति राम्रोसँग ग्रो गर्न सकेन र मेरो 2 छोरा र 1 छोरी मध्ये कान्छु छोरा हाई स्कुलमा पढ्थ्यो जब हामीले यो अभियान सञ्चालन गरेका थियौँ। र मेरो फिल्ड भनेको बायोलोजी थियो र मैले माइक्रो एनाटोमी र डेभलपमेन्टल एनाटोमीलाई स्टडी गर्ने गर्थे र मलाई कम्युनिटीमा गएर त्यहाँको वातावरण बुझ्न एकदमै मन पर्थ्यो, त्यहाँको मान्छेहरूलाई आफूले लिएको एक्सपिरियन्सलाई बाँड्न मन पर्थ्यो। तर त्यसको लागि मैले वेट गर्नुपर्छ, यदि मैले आफ्नो एनर्जी र आफूले लिएको अनुभव बाहिर सेयर गर्न सके भने मेरो लागि फाइदा हुन सक्छ। तर धेरै मान्छेहरूले सायद मलाई मूर्ख सोच्ने गर्छन्, इभन मेरो घरमा मेरो हस्बेन्डले पनि मलाई विश्वास गर्नु हुँदैन कि साँच्चीकै वातावरण हरियाली र स्वच्छ हुन्छ भनेर। तर विश्वमा भएका सबै महिलाहरू यो समस्यालाई पन्छाउन सक्छन्। पछाडि फर्केर हेर्दा त मलाई आनन्द आउँछ किनभने अहिले हामी कति टाढा आइसकेका छौँ, तर यो भन्नलाई धेरै सजिलो छ तर गरेर देखाउन झनै गाह्रो छ। तर मेरो सबैभन्दा ठुलो डिसअपोइन्टमेन्ट भनेको 1966 युनाइटेड नेसनमा मैले मेरो एजुकेसन सकिसकेपछि म केन्या फर्किएकी थिएँ। जब म हुर्किरहेको थिएँ स्कुलमा पढ्ने बेला मलाई के लाग्थ्यो भने स्काई लिमिट छ, तर घर फर्किएपछि र मलाई के थाहा भयो भने स्काई इज नट लिमिट, यसको कुनै पनि अन्त्य नै छैन। यो लिमिट भन्ने कुरा खालि मानव जातिले मात्र गराएको हो र मलाई मान्छेहरूलाई भन्नु थियो कि उनीहरूले के चाहन्छन् र कस्तो फाइदा लिन चाहन्छन् र त्यसको लागि हामीहरूलाई भित्रैबाट काम गर्ने जोस जाँगर र मेहनतको साथ अगाडि बढ्नुपर्छ। मैले राजनीतिकमाथि औला उठाएको भएर म एउटा विध्वंसको रूपमा चिनिएको थिएँ र त्यसपछि मलाई धेरै गाह्रो भयो, काममा राम्रोसँग फोकस पनि गएन। तर मसँग भएको एनर्जी उस्तै थियो जस्तो पहिला हुने गर्थ्यो, युएनमा हुँदा जस्तो स्ट्राटेजी फलो गरिन्थ्यो त्यही अनुसार म काम गर्न चाहन्थे, तर पोलिटिकल पावर र सिस्टमले गर्दा इन्करेज भन्ने मिलिरहेको थिएन। यो मेरो तपाईँको मात्र समस्या नभएर विश्वको हरेक कुनामा हुने राजनीतिले गर्दा आउने समस्या हो, तर हामीले आफ्नो होपलाई कहिले पनि मार्न दिनु हुँदैन। यदि कसैसँग काम गर्ने आइडिया छ र उसलाई अपर्च्युनिटी मिलिरहेको छ भने त्यो व्यक्ति अगाडि बढ्दै जानुपर्छ। र मैले यो कहिले सोचेको थिएन कि मैले मेरो घर पछाडिबाट सुरु गरेको अभियान एक दिन सबैको लागि अभियान बन्छ भनेर। त्यसैले के कुराको रियलाइज भयो भने यदि संसारमा केही कुराको परिवर्तन ल्याउनु छ भने एउटा व्यक्तिले पनि परिवर्तन ल्याउन सक्दो रहेछ भनेर रह।